मागे गते आइतबार काठमाडौँबाट पोखराको लागि उडेको यति एयरको विमान पोखरामा दुर्घटना भएको थियो, जसमा चारजना चालक दल सहित 68 जना यात्रुहरू सवार थिए। विमान दुर्घटनामा ज्यान गुमाएका 46 जनाको शव आज मङ्गलबार काठमाडौँ ल्याइएको छ। पोखरामा पोस्टमार्टम हुन नसकेका 46 जनाको शव पोस्टमार्टमको लागि त्रिवेणी स्टेसन अस्पताल महाराजगञ्जमा ल्याइएको हो। 24 जनाको भने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी स्टेसन अस्पतालमा पोस्टमार्टम गरिँदैछ, जसमध्ये केहीको शव पोस्टमार्टम गरेर आफन्तलाई हस्तान्तरण गरिएको अस्पतालले जनाएको छ। कतिपय शव पहिचान गर्न नै नसकिने खालको भएकाले ती शवको डिएनए समेत परीक्षण गर्नुपर्ने भएकाले ती शव काठमाडौँ ल्याइएको हो। 72 जना सवार यति एयर विमान आइतबार पोखरामा दुर्घटना भएको थियो, जसमध्ये 70 जनाको शव भेटिएको हो भने 2 जनाको स्थिति अझै अज्ञात छ। कान्छोले अझै पनि त्यो घटनाको पिता गुमाएको त्यसको समग्र चाहिने असरको अनुभूति त्यति त्यो उमेर भएको हुनाले, कमलका 2 छोरा हुन्, जेठो छोरा चाहिँ ब्याङ्ककमा चाहिने जागिर पढेर त्यहीँ जागिर खान्थे, हिजो दिउँसो आइपुगे। कान्छो चाहिँ 12 वर्षको अहिले स्कुलमा पढ्छन्। हिसाबले क्रमशः उनीहरू चाहिँ आज 3 दिन भयो उनीहरू क्रमशः सामान्य अवस्थामा आएको अवस्था छ। गाह्रो भनेको कमलको आमा अनि पछि दुलै 2 जनालाई चाहिने, पछि चाहिने ड्युटीमा भतिजा गा नगाएको भन्ने कुरो यकिन गरेपछि यता भतिजाको परिवारमा रुवावासी भइसकेको कुरो थाहा भएपछि हामी उतातिर लाग्यौँ। अनि थाहा भयो कि चाहिँ भतिजा चाहिने, हामीले अनलाइनबाट 10:50, 10:51 एक्सटेन्ड भएको, मेरै हकमा चाहिँ मैले चाहिँ 10:55 अनलाइनमा न्युज देखेपछि अनि के हो कुन चाहिँ हवाई जहाज कम्पनीको भनेर छानबिन गर्दै जाँदा एकदम छिटो मैले प्राप्त गरेँ मेरै हकमा चाहिँ। हजुरको परिचय? म इन्जिनियर रामबहादुर केसी, हाम्रो दिवंगत क्याप्टन कमल केसीको काका। हजुर, बुवा जस्तै कि अब आज पोस्टमार्टमको लागि ल्याइएको छ होइन, उहाँको आफन्त भनौँ न सबै मृत परिवारहरूको आफन्त चाहिँ कतिको देख्नुभयो के छ? मैले 30-35 जनाको सङ्ख्यामा त अरू परिवारका सदस्यहरू उहाँहरूसँग व्यक्तिगत रूपमा सबैसँग कुराकानी हुने कुरो भएन, तर 30-35 जनालाई मैले देखेँ यहीँ पालमै बस्नुभएको थियो। अनि जस्तो कि अब यो दाह संस्कार चाहिँ कहिले गरिने मिति तय गर्नुभएको छ, के छ अवस्था? अब हामीलाई चाहिने आज 12 बजी पक्का शव हस्तान्तरण हुन्छ भनेर खबर गरेअनुसार हामी यहाँ आइपुग्यौँ। हामीलाई त अझ 8:30 बजी नै आउने भन्ने थियो आयौँ, तर अहिले यो क्षणसम्म पोस्टमार्टम भएको छैन। र दुःखको कुरा, एउटा सूचना अधिकारी अथवा एउटा व्यक्ति सम्पर्क व्यक्ति तोक्नु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो साधारण से साधारण कुरा, ताकि उनले पीडित परिवारलाई बेला बेलामा सूचना दिँदाखेरि हल्का हुन्थ्यो। यसै पनि उहाँहरू पीडित अनेक ढङ्गबाट शारीरिक, मानसिक, भावनात्मक रूपमा, र अब यसरी चाहिने अनिश्चित ढङ्गबाट बस्ने, खाना पिउनेको ठेगान नहुने वृद्धहरू छन्, कसैलाई औषधि खानु पर्ला, यी यावत कुराहरू चाहिने मनन गर्न पर्थ्यो जस्तो मलाई लाग्छ। जस्तो कि अब विमान दुर्घटना भयो, हजुरले चाहिँ कतिखेर थाहा पाउनुभयो? हामीले अनलाइनबाट 10:50, 10:51 एक्सटेन्ड भएको, मेरै हकमा चाहिँ मैले चाहिँ 10:55 अनलाइनमा न्युज देखेपछि अनि के हो कुन चाहिँ हवाई जहाज कम्पनीको भनेर छानबिन गर्दै जाँदा एकदम छिटो मैले प्राप्त गरेँ मेरै हकमा चाहिँ। जस्तो कि अब पाइलट कमल केसी नै पर्नुभयो भनेर त्यो त थिएन, त्यसपछि चाहिने ड्युटीमा भतिजा गा नगाएको भन्ने कुरो यकिन गरेपछि यता भतिजाको परिवारमा रुवावासी भइसकेको कुरो थाहा भएपछि हामी उतातिर लाग्यौँ। अनि थाहा भयो कि चाहिँ भतिजा चाहिने चाहिने त्यो चाहिने दुर्घटनामा चाहिने परेछन् भन्ने, त्यो दुःखद चाहिने कुरो चाहिने अफसोसका साथ हामीले थाहा पायौँ, अत्यन्तै पीडाका साथ। भतिजाको बुवा मेरो दाई वीरेन्द्रबहादुर केसी, अनि चाहिँ यहाँ अरू नातागोता गरेर हामी झन्डै 20-25 जना छौँ यहाँ।
काका भतिजा नाति गरेर हामी 20 25 जना यही उपस्थित छौ अहिले नि अब जस्तो कि तपाई सुन्नु भयो होला के कारणले चाहिँ त्यो दुर्घटना भएको भन्ने त्यस्तो के तपाईलाई त्यस्तो के म इन्जिनियर पनि हुँ हैन अब त्यसमाथि पनि मेकानिकल इन्जिनियर अलिकति मेरो सम्बन्ध चाहिँ नि हवाई चाहिँ नि जहाजसँग चाहिँ छ व्यावसायिक सम्बन्ध अब इन्जिन स्टल भन्ने एउटा 81 इन्जिन रोकिने मुटु रोकिने भने जस्तो इन्जिन रोकिएको अवस्थामा त्यो यति राम्रो चाहिँ नि सफा मौसम भएको सुन्दर तालले चरा उडेर आएको जस्तो चाहिँ नि भिडियोमा हामीले देख्यौँ 81 फाट्टै झर्छ त्यो हेर्दाखेरि एउटा सम्भावना चाहिँ नि इन्जिन बन्द भएको हो कि त इन्जिन बन्द हुने बित्तिकै पृथ्वीको चुम्बकीय शक्तिले तान्छ स्वाट्टै झर्छ त्यो एउटा सम्भावना तर अब छानबिनमा के आउँछ हेरौँ अब यस्तो बजारतिर अब जुन सामाजिक सञ्जालतिर चाहिँ हल्ला चाहिँ अब जस्तो कि विमान अलिकति पुरानो हो कि भन्ने पनि कुराहरू आइरहेका छन् यस सम्बन्धमा चाहिँ के चाहिन्छ अब म त्यो क्षेत्रको ठ्याक्कै विज्ञ भइनँ तर मेरो प्राविधिक हैसियत इन्जिनियरको हैसियतले मेरो जानकारी मसित भएको जानकारी चाहिँ अनुसार मेरो ज्ञान अनुसार चाहिँ नि राम्ररी समयमा त्यो निर्माता कम्पनीले तोकेको सबै नियम पालना गरेको खण्डमा हवाई जहाज कहिले पनि चाहिँ नि उड्न अयोग्य हुँदैन भन्ने एउटा मान्यता छ कुरा हो मुख्य कुरो गुणात्मक चाहिँ स्याहार सम्भार समयमा पद्धति अनुसार भयो भएन त्यो मूल कुरा हो जस्तो लाग्छ सरकारले चाहिँ भनौँ न यो हवाई क्षेत्रमा चाहिँ केही गर्दै हुन्थ्यो भन्ने त्यस्तो केही मनमा छ हवाई क्षेत्र मात्र होइन सरकारले गर्ने भनेको त सरकार सही मानेमा जनताको लागि देशको लागि पद्धतिको विकासको लागि यो बारम्बार चाहिने सरकार ढाल्ने सरकार गिराउने जनादेशलाई बटार्ने व्यक्ति हेरेर काम गर्ने पक्ष विपक्षको हिसाबले निष्पक्ष ढङ्गले नगर्ने यी जम्मै कुराहरू पद्धति अन्तर्गत गुणात्मक काम निष्पक्ष रूपमा हुनु पर्यो त्यो अगर नगर्ने हो भने जतिसुकै क्रान्ति गरे पनि जतिवटा संविधान लेखे पनि कागजमा संविधान बस्छ जीवनमा व्यवहारमा जनताको जीवनमा हुनुपर्ने आमूल परिवर्तन हुँदैन र विश्व समुदायमा नेपालले लिन सक्ने ठाउँ विकासको नमुना देशहरूको माझमा नेपाल पनि पुग्न सक्छ नेपालीसँग सबै कुरो छ नेपालसँग सबै चिज छ मात्र के को अभाव छ भनेदेखि इमान्दारिताको पद्धतिलाई सही ढङ्गबाट चलाउने कुरो हो यो भइदियो भने देश धेरै माथि जान्छ अब त्यसको फल सबैले पाउँछन् मैले पनि पाउँछु हाम्रा परिवारजनले पनि पाउँछन् यस्ता दुर्घटनाहरू चाहिने अनि कम हुन्छन् न्यूनीकरण हुन्छ अथवा हुँदैन होला अब अहिले मेरो हाम्रो दिवंगत भतिजा कमलको चाहिने जीवन साथी उनको नाजुक हालत छ उनी आजै मात्र अलिकति उनको अवस्थामा सुधार आएको छ अनि कमलको मुवाको अवस्था पनि त्यस्तै छ अरू बाँकी हामी चाहिँ नि सबै पीडालाई सहेर चाहिँ नि समाजको अगाडि चाहिँ नि सामान्य जस्तै चाहिँ नि प्रस्तुत भइराखेका छौँ दुईवटा छोरा चाहिँ नि भतिजो कमलका दुईवटा छोरा हुन् जेठो छोरा चाहिँ ब्याङ्ककमा चाहिँ नि जागिर पढेर त्यहीँ जागिर खान्थे हिजो दिउँसो आइपुगे कान्छो चाहिँ 12 वर्ष को अहिले स्कुलमा पढ्छन् अब उनीहरूलाई कलिलो चाहिने त्यो उमेरमा ठुलो पीडा भएको छ त्यो पीडा आफ्नो ढङ्गले प्रकट हुन्छ उनीहरूले चाहिने कान्छोले अझै पनि त्यो घटनाको पिता गुमाएको त्यसको
समग्र चाहिने असरको अनुभूति त्यति त्यो उमेर भएको हुनाले नहोला तर उनीहरूलाई त्यत्तिकै चोट परेको छ. छोराहरूलाई हामीले सम्हाल सामान्य हिसाबले क्रमशः उनीहरू चाहिँ आज 3 दिन भयो उनीहरू क्रमशः सामान्य अवस्थामा आएको अवस्था छ. गाह्रो भनेको कमलको आमा अनि पछि दुलै दुईजनालाई चाहिँ नि उनीहरूको आजबाट अलिकति सुधार भएको छ. अब मसित त्यसको ठोस कुरो छ चाहिँ मसित सूचना छैन तर मेरो बुझाइमा पद्धतिले काम नगरेपछि त्यो जताततै समयमा काम हुँदैन त्यसरी मैले बुझ्छु. अब त्यो पद्धतिले काम नगर्ने तर त्यहाँ एउटा एकदमै योग्य मान्छे खटिन गएको छ भने त्यो एउटा व्यक्तिले एक ठाउँमा राम्रो काम गर्दाखेरि त्यसको असर अलिकति राम्रो चाहिँ नै हुनसक्छ. कुरो यति नै हो. धन्यवाद.